हेलो साथीहरू, आज म यहाँ डेल 157,000 सिरिजको नयाँ ल्यापटपको अनबक्सिङ गर्दैछु। यो 2018 मोडल हो र 57,000 सिरिज। यसको सिरिज नम्बर हो 7580। यो बक्सभित्र रहेको छ डेल 15.6 इन्चको ल्यापटप। यसभित्र रहेको छ यसको चार्जर, यसले यसपालि पनि यसमा नयाँ मोडलको चार्जर राखेको छ र अरू छन् यो भित्र विभिन्न पेपरहरू जसमा वारेन्टी कार्ड, युजर म्यानुअल 57,000 सिरिजको instructions, manuals, guides for the user, your safety regulation, warranty card पनि रहेको छ। यो चाहिँ यसको वारेन्टी इन्फर्मेसन, यसको वारेन्टी चाहिँ 1 इयरको रहेको छ। यो चाहिँ डेल 15.6 इन्च 8GB RAM and 512GB SSD रहेको छ। यसमा SSD छैन किनकि SSD ले बेस्ट पर्फर्मेन्स दिन्छ ल्यापटपलाई। यो चाहिँ i7 and 8 जेनेरेसनको ल्यापटप हो। यो हेर्दाखेरि एकदमै स्लिम देखिन्छ, एकदमै यसको वेट पनि एकदमै लाइट रहेको छ। यो ल्यापटपले चाहिँ नयाँ अहिले एउटा USB टाइप C, HDMI पोर्ट र 3वटा टाइप A र युनिभर्सल हेडफोन ज्याक पनि राखेको छ यतापट्टि साइडमा, र यसमा DVD ड्राइभ भन्ने छैन। ल्यापटपलाई खोलेर हेरौँ अब एक्चुअली यसको लुक। माउस ट्र्याकप्याड पनि एकदमै ठुलो रहेको छ। यो इन्टेल i7 8th जेनेरेसन र Nvidia GeForce 15.6 इन्च फुल HD IPS डिस्प्ले र यसमा न्यारो बोर्डर रहेको छ जसमा बेजललेस तपाईँले डिस्प्ले पाउनुहुनेछ र टचप्याड प्रोटेक्सन, HDMI 2.0 र USB टाइप C रहेको छ र डेल सिनेमा एक्सपिरियन्स तपाईँले गर्न पाउनुहुन्छ यो ल्यापटपमा मुभीहरू हेर्दा। अब यसलाई ओपन गरेर हेरौँ। Let's see how does it look like. सुरुमा सेटअप गर्नुपर्ने हुन्छ। म अहिले पहिला यसलाई सेटअप गर्दैछु। यसको बेजल एकदमै थोरै छ, न्यारो बोर्डर्स, पिक्चर क्वालिटी पनि एकदमै राम्रो देखाएको छ। I hope you guys like this unboxing video. Thank you for watching. Please do not forget to subscribe our channel for more videos. Thank you.